नमस्ते, गुड मर्निङ डिएक्सन। म सृष्टि नारा यो मनको सललोबाट आज एउटा फेरि भिडियो मैले बनाउँदैछु है त। र डिएक्सन कम्पनीले उत्पादन गरेको यो डिएक्सन गानुडेल रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो कार्टुनभित्र चाहिँ 4वटा पिस हुन्छ है, 4वटा पिस यस्तो हुन्छ, सेम बाहिर मार्केटको जस्तै हुन्छ। अनि हेर्नुहोस् त, डिएक्सन भनेर लेखेको, बाहिर खोल्न पनि यस्तो डिएक्सन भनेर लेखेको छ। अनि त्यसको मसला एउटा यो भित्र 4वटा यस्तो हुन्छ। अब बाँकी एउटा छ, 2टा सिद्धियो र आज एउटा पकाउन लागेको छु। र यसको बारेमा पनि यहाँहरूलाई छोटो भिडियो मार्फतबाट जानकारी गराउँ भनेर चाहिँ मैले आज भिडियो बनाउन लागेको छु। र यहाँ पानी मैले चाहिँ बसाएको छु। पानी यो पानी उम्लेपछि चाहिँ यसलाई यो चाउचाउलाई मसिनो यति बस यसको 2 टुक्रा पार्ने, अनि त्यसपछि अलग्ग खोलेर हाल्ने है त। सर्मिस नम्बर हो, यो चाहिँ हेल्दी फुड सप्लिमेन्ट, रातो च्याउको धुलो, अनि साथमा चाहिँ यो चाहिँ टम यहाँ नै छ, देख्न सक्नुहुन्छ। टम याम फ्लेभर भनेको छ होइन, देख्न सक्नुहुन्छ यो फोटोमा। गानोदर्माको धुलो, अनि त्यसपछि अब कागती खुर्सानी, अनि हरियो अदुवा, अनि अदुवाको यहाँ चाहिँ मुन्टा देखाएको छ, अनि कागतीको मुन्टा देखाएको छ। यी चिजहरू चाहिँ मिक्स गरेर तयार पारेको छ शुद्ध अर्ग्यानिक तरिकाले है त। अनि अब सबै अब देशमा छैन, अब ओमनमा चाहिँ छ। र अर्को स्पारुलिनाबाट मिक्स भएको पनि छ, स्पारुलिना मिक्स भएको, यो चाहिँ रातो च्याउको धुलो मात्रै मिक्स भएको, स्पारुलिना मिक्स भएको छैन यसमा चाहिँ। र यहाँ पानी अब उम्लिन लाग्यो दा। अनि यो खाँदाखेरि चाहिँ अब हामीलाई हेल्थको लागि राम्रो पनि हुन्छ, स्वादमा चाहिँ अब फरक छ होइन। बाहिरको खाने बानीलाई चाहिँ अब यो खाँदाखेरि कस्तो कस्तो हुन्छ, तर मलाई चाहिँ एकदमै मनपर्छ। सुरुमा खाँदाखेरि अनौठो लाग्छ, तर खाना थालेपछि चाहिँ बानी भएपछि चाहिँ मिठो लाग्छ। स्पेरुडेल भन्दा यो गानुडेल नुडल्स चाहिँ मलाई एकदमै मनपर्छ। र यो छिटो पनि पाक्छ। र यहाँ टाइमहरू पनि देखाएको छ होइन। अब 4 ml उम्लेको होइन पानीमा चाहिँ हामीले चाहिँ अनि 3 मिनट उमालेपछि पाक्छ। यहीँ लेखेको छ हामीले खाने तरिकाहरू, तपाईँले देख्नुहुन्छ यहीँ होइन। 3 मिनट उमालेपछि पाक्छ। अनि त्यसपछि अब यहाँ यसरी अब आफूलाई स्वाद अनुसार अब खोर्सानीहरू अथवा होइन अब प्याजहरू टमाटरहरू काटेर हालेर खान पनि सकिन्छ। अनि त्यसपछि रेडी भयो। अनि 4 ml वाटरमा चाहिँ यो एउटा पकाउन सकिन्छ। मैले चाहिँ अलिकति बढी नै हालेको छु, म चाहिँ सुप खाने भनेर आज चाहिँ है। बेलुकाको खाना आज चाहिँ मेरो यो पानी उम्ल्यो। अब म चाहिँ हाल्छु है त। पानी उम्लिसक्यो ल, देख्न सक्नुहुन्छ मजाले पानी उम्ल्यो। अब म यसलाई चाहिँ 2 टुक्रा पारेको छु। म चाहिँ हालेँ, अनि यसलाई 3 मिनट पकाएपछि पाकिहाल्छ। 2 टुक्रा पारेको छु किनकि भरे लामो हुन्छ नि त। यस्तो छ है सर्मिसहरू, हेल्थको लागि राम्रो हुन्छ। स्वास्थ्य अर्ग्यानिक फुड सप्लिमेन्ट खाजाको रूपमा, खानाको रूपमा हामीले यसरी चाहिँ खान सक्यो। अनि पाकिसकेपछि चाहिँ यो मसला माथिबाट हाल्ने। मसला पक्को पनि एकदमै स्वाद मिठो छ, राम्रो छ है त। यसरी हामीलाई चाहिँ डिएक्सन कम्पनीले नुन तयार पारिदिनु भएको छ है। अनि त्यसपछि तेल अब हरेक देशमा त एभाइलेबल छैन, तर पनि अब हामीले चाहियो भने चाहिँ इन्डियामा थुप्रै प्रोडक्टहरू होइन हामीले प्राप्त गर्न सकिन्छ। अब हामीलाई जुसको रूपमा तत्कालै पिउने जुसको रूपमा एउटा कम्बोचा जुस आएको छ, कति राम्रो होइन। अनि अब तेल आएको छ,
मसला आएको छ, के चाहिँ छैन डिएक्सन सिस्टममा। यसरी हामीले डिएक्सन कम्पनीको सिस्टममा 9वटा नम्बरको आइडी बनाएर हामीले खाँदै गर्दाखेरि चाहिँ हेल्थको लागि पनि राम्रो भयो, केयर भयो। जस्तै रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भने जस्तै हामीले चाहिँ यो थोरै थोरै यसरी खाँदै जाँदाखेरि हामीले रोग लाग्नबाट पनि बचिन्छ। यदि लागेको रोगहरू छ भने बिस्तारै त्यसको समस्याको समाधान पनि हुन्छ होइन त सर मिस म्याडमहरू। अब लगभग 1 मिनट भयो, अब 2 मिनटमा मजाले पाक्छ यो चाहिँ है। यो नरम हुन्छ, अरू मार्केटको चाउचाउ जस्तै यो चाहिँ छिटो पाक्छ, तर स्पार लिन चाहिँ अलिकति टाइम लाग्छ। लगभग 5 मिनटमा त्यो चाहिँ पाक्छ भने यो चाहिँ 3 मिनटमा पाक्छ। यो चाहिँ छिटो पाक्छ, नरम हुन्छ है। अनि त्यस्तो हो होइन। र हामीले चाहिँ यसरी 9वटा नम्बरको डिस्काउन्ट आइडी बनाएर होइन किनेर खायो भने थोरै थोरै होइन, अब जति सकिन्छ त्यति, अब धेरै नै किनेर खानुपर्छ भन्ने नै छैन। आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले यसरी किनेर खाने हो भने चाहिँ हेल्थलाई पनि राम्रो भयो होइन। अनि अर्को कुरा, हरेक सामानहरू किन्दाखेरि पिबी छ, त्यसमा पिबी भनेको चाहिँ नम्बर हो। त्यो नम्बरले चाहिँ हामीलाई बोनस आउनमा चाहिँ सपोर्ट गर्छ। अनि एसबी हुन्छ होइन, 2टा नम्बर हुन्छ पिबी र एसबी भन्ने। त्यो एसबीले हामीलाई बोनस, जति त्यो एसबी बढी भयो होइन, पिबी भन्दा एसबी कम आउँछ, र जति एसबी बढी भयो त्यति धेरै बोनस आउँछ। र बोनस आउनको लागि एउटा सिस्टम छ, एउटा नियम छ। जस्तै हामीले 1 तारिकदेखि 30 तारिकसम्म देशअनुसारको होइन, अब गल्फ कन्ट्री, सबै गल्फ कन्ट्री जतिमा चाहिँ 100 पिबी पुऱ्याउनु पर्छ। 100 पिबी पुऱ्यायो भने चाहिँ हामीलाई बोनस आउँछ। र 99 पिबी मात्रै भयो, 1 पिबी पुगेन भने पनि तर बोनस चाहिँ आउँदैन। हामीलाई बोनस आउनको लागि चाहिँ हामीले 100 पिबी गर्नुपर्छ। 100 पिबीभन्दा माथि जति गरे पनि हो। 300 पिबी गऱ्यो भने अझै धेरै बोनस पनि आउँछ होइन, तर मिनिमम 100 पिबी छ। अनि नेपालमा अब 1200 देखि 1500सम्म होइन। अनि त्यसै गरी अब इन्डियामा 1000 पिबी, मलेसियामा 100 पिबी, यसरी चाहिँ देशअनुसारको फरक हामीले चाहिँ अङ्ग्रेजी महिनाको 1 तारिकदेखि 30 तारिकसम्ममा चाहिँ त्यसरी प्रोडक्टहरू किन्दै गर्दाखेरि हरेक सामानहरू, अब चाउचाउ मात्र नभएर साबुन, सेम्पू, टुथपेस्ट, चिया, कफी यस्तै चिजहरू चाहिँ हामीले किनेर खाँदै जाँदाखेरि, प्रयोग गर्दै जाँदाखेरि जुन चाहिँ हामीलाई दैनिक आवश्यक पर्ने, जुन हाम्रो किचनदेखि बाथरुमसम्म प्रयोग गर्ने सामानहरू होइन, प्रयोग गर्दै जाँदाखेरि हेल्थलाई पनि राम्रो भयो। अर्को कुरा बोनस पनि आउँछ, धेरै थोरै जति भए पनि होइन। तर अरूमा त्यस्तो आउँछ त आउँदैन नि त होइन। हामीलाई डिस्काउन्ट दिनुहोस् भन्दा पनि डिस्काउन्ट पनि दिनुहुन्न। चिनेको दोकानमा अब अलिअलि गर्नु होला, तर सधैँभर त गर्नुहुन्न नि त होइन। तर डिएक्सनको सिस्टममा त हामीले ल है मलाई डिस्काउन्ट दिनुहोस् भनेर हामीले कहिले पनि भन्नु पर्दैन। ल अब चाहिँ पाकिसक्यो, ल पाकिसक्यो होइन। अनि त्यसरी कुत्रुक्कै गल्फ कन्ट्रीमा 7 तारिकदेखि 10 तारिकभित्रमा बोनस दिन्छ। अनि अरूमा चाहिँ अब नेपालमा 14-15 तारिकसम्ममा आइपुग्छ। हरेक देशमा चाहिँ त्यसरी छ, सिस्टम छ। त्यसरी हामीले सिस्टमलाई फलो गर्न सक्यो भने एकदमै राम्रो छ है सर मिस म्याडमहरू। यो चाहिँ आफ्नो जुन किचनबाट सुरुवात हुने बिजनेस हो भन्दा पनि फरक पर्दैन। जुन चाहिँ तपाईँ र मलाई दैनिक चाहिने होइन, बिहान उठेदेखि नसुतिन्जेलसम्म चाहिने प्रोडक्टहरू प्रयोग गर्दै गर्दाखेरि स्वास्थ्य पनि बन्ने, खुसी पनि भइने होइन त। होइन त सर मिस म्याडमहरू। अब चाहिँ मैले बन्द गरिसकेँ आगो चाहिँ। अब चाहिँ यो मसला हाल्दैछु। सुप अलिकति खाने भनेर बेसी हालेको, ठिक्क भएछ, ग्रेभी भएछ होइन। यो पनि टेस्टी। अब यसरी भयो, रेडी भयो। यो चाहिँ खानलाई तयार भयो होइन। अनि त्यसपछि अब यसमा चाहिँ अब कागती अथवा के भन्छ, आफूलाई अझै स्वाद मिठो बनाउनु छ भने चाहिँ प्याज, अनि त्यसपछि टमाटर काटेर माथिबाट हालेर अनि कागती हालेर पनि खान सक्नुहुन्छ। ल रेडी भयो। वाउ, यम्मी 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 यम्मी। मलाई चाहिँ यहाँ कतिखेर खाउँ भइसक्यो, मुखबाट पानी आइसक्यो देखेपछि। स्वाद टेस्ट पनि एकदम मिठो आयो है।
अब चाहिँ खानुपर्छ है सरमिसमिराहरू। ल आउनुहोस् है खाउँ। तपाईँले खाना खानुभएको छ कि छैन बेलुकाको? म चाहिँ खाना खान लागेको बेलुकाको। अब लगभग 11 बज्न लाग्यो, खाना खाने बेला भयो आजको मेरो खाना। ल अब चाहिँ खानालाई रेडी। यहाँ कागती अनि थोरै खोर्सानी अनि त्यसपछि साग, सलादको साग, टमाटर अनि थोरै सेतो प्याज मैले चाहिँ रेडी पारेको छु। स्वाद अनुसार हामीले यसरी लाएर खानु हो। अब ल है आउनुहोस् है सरमिसमिराहरू, यसो गरेर खाँदाखेरि मिठो हुन्छ। चाख्नुहोस्, तपाईँहरू पनि टेस्ट गर्नुहोस् कस्तो हुन्छ। अब ओमनमा चाहिँ पाउँछ, अब कुवेतमा पाउँदैन है, दुबईमा पाउँछ, नेपालमा छैन। विशेष गरी ओमनमा हुने बस्नुहुने सरमिसमिराहरूले चाहिँ एकचोटि खानु होला है त। त्यसपछि माथिबाट कागज लगाइदिने। वाउ, अनि यो चाहिँ अर्ग्यानिक भयो नि त होइन। अब यसलाई चाहिँ ल अब म चाहिँ खाना थालेँ सरमिसमिराहरू। हजुरहरू पनि आउनुहोस् है। डिएक्सन कम्पनीले पालन गरेको गानुजी नुडल चाउचाउ होइन। अब हामीले अब बाहिर मार्केटको खानुभन्दा हाम्रो पैसा पनि सेभ हुने, हेल्थलाई पनि सेभ हुने। ल अब आउनुहोस् खाऊँ, मैले त खाएँ। अति मिठो, त्यतिकै सादा खाँदा पनि मिठो। झन् यसरी सबै होइन यसरी मिसाएर खाँदाखेरि अनि कागती माथिबाट निचोरेर हाल्दाखेरि वाउ, यति मिठो भयो कि यति मिठो भयो। यति खाएपछि रातभरिलाई टन्न। तातो छ, भर्खरै पाकेको, आगोमा पाकेको, त्यही भएर तातो छ है। कहिलेकाहीँ यसरी खान मनपर्छ बानी भएपछि चाहिँ है। अनि अब म कति सधैँ बेलुका खाना खानु होइन, प्रायः म चाहिँ खानै खान्छु नि त बिहान बेलुका। रोटीहरू खाँदाखेरि चाहिँ अलिकति जति धेरै खाए पनि चित्त बुझ्दैन मलाई चाहिँ, के खाएँ के खाइनँ भन्ने हुन्छ। अनि म चाहिँ थोरै भए पनि खानै खान्छु। अनि कहिलेकाहीँ चाहिँ यसरी चाउचाउ लिएर राखेको हुन्छु होइन। अब सधैँ खाना त असम्भव हुन्छ होइन, किनकि अब अरू प्रोडक्ट पनि खानु पऱ्यो, त्यही भएर चाहिँ सबै कुराहरू म्यानेज गर्नु पऱ्यो। त्यही भएर कहिलेकाहीँ अब हरेक दिन हुँदैन। जस अब महिनामा 1 प्याकेट लिएर चाहिँ अब त्यो भित्र 4टा हुन्छ। अनि यसो आफूलाई कहिलेकाहीँ खान मन लाग्दाखेरि, कहिलेकाहीँ होइन खाना नपकाएको बेला चाहिँ अब आफूलाई छिट्टो छरितो खानाको लागि चाहिँ यसरी होइन लिएर राखेको हुन्छु अनि यसरी खाने गर्छु। अनि पहिला चाहिँ हामीलाई अफर पनि थियो 100 रुपियाँ गर्दाखेरि चाउचाउ होइन, पोहोरको सालमा चाहिँ। अनि त्यो बेलामा दिएको मेरो टन्नै थियो। अनि त्यही भएर चाहिँ अहिलेसम्म यसरी खाँदैछु। अनि मैले चाहिँ नेपालमा कार्गो गरेर पनि बहिनीहरूलाई 2 चोटि सायद पठाइदिएको छु होला 2 प्याकेट। तर उहाँहरूलाई चाहिँ खासै मिठो लागेन भन्नुहुँदै थियो, किनकि बाहिरको खाने बानी छ, त्यही भएर होला। अनि कहिलेकाहीँ खाँदाखेरि होइन सुरुमा त्यस्तै लाग्छ सबैलाई होइन, बाहिरको खाने बानी भएपछि मिठो लाग्दैन स्वादमा। तर पनि हामीले खाने बानी गऱ्यो भने अनि सुरुमा हामीलाई चाहिँ अब खाना अलिकति गाह्रो हुन्छ भने चाहिँ यसरी नसादेर खाने क्या सबै सलादहरू होइन। यो सबै सलादहरू अब आवश्यकता अनुसार होइन। अनि यसरी कागती भयो भने यति टेस्टी हुन्छ कि बाहिरकोलाई जित्छ होइन, बाहिरको चाउचाउलाई जित्छ। सकेसम्म चाहिँ हामीले बरु होइन
अब राम्रो खाना खाएपछि राम्रै विचार पनि आउँछ, राम्रो आहार राम्रै व्यवहार भन्छ नि होइन। त्यस्तै भने थोरै खायौँ, राम्रो खायो भने स्वास्थ्यले पनि राम्रो भयो होइन। त्यही हो, अहिलेको 21औं शताब्दीमा रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ एकदमै हेल्दी जुनै पनि खानाहरू, अर्ग्यानिक खानाहरूको एकदमै आवश्यक छ। र त्यो खानाहरू पाउनलाई अहिले असम्भव छ भने चाहिँ डिएक्सन कम्पनीमा थोरै भए पनि हामीले अलिअलि खाने कोसिस गऱ्यो भने राम्रो छ है त सर मिसहरू। हस् त, धन्यवाद यहाँहरू सबैजनालाई है। आज मैले खाँदै गरेको भिडियो पनि हालेको छु, यहाँहरूलाई अब पनि खान मन लाग्ला, मुखबाट पानी आउला, के गर्नु, नजिक भयो त बारेर खानुहुन्थ्यो आधी होइन। म एक्लै छु, अब एक्लैले खानु पर्यो। अनि हेरेर सुनेर साथ दिनु हुने। अनि यहाँहरू जति पनि हुनुहुन्छ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर अनि भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यदि नयाँ हुनुहुन्छ भने पनि र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई होइन धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो आदरणीय सर मिसहरूले सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट पनि दिनुहोला। र मैले चाहिँ यसरी नै डिएक्सन कम्पनीले उत्पादन गरेको अनि आफूले प्रयोग गरेको प्रोडक्टहरूको बारेमा चाहिँ जति जानेको छु त्यो कुराहरू चाहिँ यस भिडियो मार्फतबाट चाहिँ मेरो युट्युब च्यानल मार्फतबाट चाहिँ सेयर गर्नेछु होइन। यहाँहरूको माझमा यदि नयाँ हुनुहुन्छ भने नयाँहरूको लागि विशेष हुनसक्छ, त्यही भएर चाहिँ होइन हजुरहरूले भिडियो हेरेर यदि मनपर्छ भने नयाँ सर मिसहरूलाई सेयर गरेर पनि उहाँहरूलाई पनि हेर्ने एउटा मौका दिनुहोला भन्न चाहन्छु। र भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद। नमस्कार, गुड मर्निङ डिएक्सन। अन्त्यमा फेरि एक गाँस त खानै पऱ्यो अनि मात्रै बिदा हुन्छ है त सर मिसहरू। एकदमै मिठो टेस्टी भयो आज चाहिँ। कुनै बेला चाहिँ हतार हुन्छ अनि त्यत्तिकै सादै पकाएर खाइन्छ, कुनै बेला चाहिँ आज समय मिलाएर अलिकति मजाले बनाएर खाएको छु। किनकि आज मलाई कसरी मौका मिल्यो भन्दाखेरि चाहिँ आज चाहिँ सबै बाहिर जानुभएको छ, म चाहिँ बाहिर गएन आज, घरको मान्छे म एक्लै छु घरमा। अनि त्यही भएर चाहिँ आज मलाई समय मिलेको भिडियो बनाउन मजाले होइन बसेर यसरी, नत्र त हल्ला हुन्छ होइन, यसरी सम्भव हुँदैन, गाह्रो हुन्छ। त्यही भएर चाहिँ आज मौका मिल्यो मलाई। फेरि भेटौँला अर्को भिडियोमा।